नमस्कार यो हो ग्यालेक्सी प्रदेश न्यूज सही सूचना र प्रष्ट सहित उपस्थित भएका छौँ बागमती प्रदेशमा फेरि मन्त्री परिषद विस्तार काङ्ग्रेसबाट तीन मन्त्री र तिन राज्य थपिए प्रदेश मन्त्री परिषद अठार सदस्यीय प्रदेश दुईको नाम जानकी प्रदेश राख्न एकीकृत समाजवादीले राखेको प्रस्तावमा एमालेको सहमति सत्तारूढ दुई, दुई दल र विपक्षी लोसपा भने मधेस प्रदेशको पक्षमा काङ्ग्रेस प्रदेश दुई सभापतिमा संस्थापनका कृष्ण यादव विजयी निधिपक्षका राम सरोज एक सय एकचालिस मतान्तरले पराजित अन्य पदाधिकारीमा पनि संस्थापनकै अग्रता र बिचौलियाको जगजगी रोक्न पर्वत जलजलाका किसान एकताबद्ध चार सय किसान मिलेर आफै कृषि बजार चलाउँदै उपभोक्तालाई पनि राहतमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले चौथो पटक मन्त्री परिषद विस्तार गरेका छन् मुख्यमन्त्री पाण्डेले आज नेपाली काँग्रेसबाट तीन मन्त्री र तीन राज्य मन्त्री थप गरेका हुन् काँग्रेसबाट दिपेन्द्र श्रेष्ठ संस्कृति मन्त्री बलराम पौडेल भूमि व्यवस्था र मिलनबाबु श्रेष्ठ उद्योग मन्त्री नियुक्त भएका छन् त्यस्तै सन्त बहादुर प्रजा भौतिक पूर्वधार राज्यमन्त्री रजनी अमात्य जोन्से उद्योग तथा कल्पना नेपाली स्वास्थ्य राज्य मन्त्री भएकी छन् यससँगै बागमती प्रदेश मन्त्री परिषद अठार सदस्यीय भएको छ नवनियुक्त मन्त्री र रा राज्यमन्त्रीको शपथ केही बेरपछि हुनेछ प्रदेश को नाम जानकी प्रदेश राख्न नेकपा एकीकृत समाजवादीले राखेको प्रस्तावमा नेकपा एमाले समर्थन जनाएको छ आज बसेको प्रदेशसभाको बैठकमा नेकपा एमालेकी सांसद शारदा देवी थापाले जानकी प्रदेशमै आफूहरूको समर्थन रहेको बताएकी हुन् एमाले विभाजन हुनुअघि प्रमोद कुमार यादवले जानकी प्रदेश र शारदा देवी थापाले जनक प्रदेशको प्रस्ताव दर्ता गराएका थिए अहिले यादवकै प्रस्तावमा थापाले सहमति जनाएकी हुन् हिजो बसेको प्रदेश सभा बैठकमा चारवटा नाम प्रस्ताव गरिएको थियो सत्तारूढ़ मध्येका जसपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी लोसपाले मधेस प्रदेश हुनुपर्ने बताएका छन् यस्तै नेपाली काँग्रेसले मिथिला भोजपुरा हुनुपर्ने प्रस्ताव दर्ता गराएको छ बिहिबार प्रस्ताव दर्ता नगरेको एमाले आज एकीकृत समाजवादीकै जानकी प्रदेशमा सहमति जनाएको हो प्रदेशको नामसँगै राजधानीका विषयमा पनि छलफल सुरु भएको छ प्रदेशसभा केही सदस्यले पर्साको वीरगंजलाई राजधानी बनाउनु बताए पनि बहुमत सदस्य भने जनकपुर माने राजधानी हुनुपर्नेमा सहमत भएको छ बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले नेकपा एमाले संसदप्रति उत्तरदायी नदेखिएको आरोप लगाएका छन् ग्यालेक्सी फोकेसँगको कुराकानीका क्रममा उनले आफ्नो जवाब खोज्दै संसद अवरुद्ध गरेको एमाले जवाब सुन्ने धैर्य समेत नदेखाएको बताएका हुन् एमाले मुख्यमन्त्री भएदेखि नै आफूमाथि विभिन्न आक्षेप लगाएको मुख्यमन्त्री पाण्डेको गुनासो छ सुरुङ मार्ग र विद्युतीय बसको बजेट कटौती गरेको र मन्त्रालय टुक्राएको विरोधमा एमाले बुधबार र बिहिबारको प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो यसमा मुख्यमन्त्रीको जवाब खोजेको एमाले बिहिबार नै अपरान्न प्रदेशसभा बैठकमा उपस्थित भएको थिएन जवाफ माग्न सकिन्छ संसद प्रतिपक्षहरूको हो सरकार चाहिँ सत्ता पक्षको हो भन्ने चलन पनि छ तर प्रतिपक्षहरूले जवाफ मागे तर जवाफ सुन्नको लागि संसदमा बसेनन् छोडेरैले र दोस्रोचोटि संसदको बैठक हुँदा बस्न बसेनन् भने म त उत्तर दिन त आइरहेको छु भन्ने भएपछि दुई बजेलाई हाउस बसाइयो दुई बजे हामी पर्खेर बस्यौँ दुई घन्टै झन्डै झन्डै साढे तिनसम्म चाहिँ पर्खेर बस्यौँ प्रतिपक्षीहरू आउनु भएन खास गरी प्रमुख प्रतिपक्षी आउनु भएन मन्त्रालयको संख्या प्रदेशको आवश्यकताको आधारमा बढाइएको र यसबाट खर्च बढ्ने नभई आम्दानीको स्रोत र सेवा बढे मुख्यमन्त्री पाण्डेको तर्क छ प्रदेशमा दक्ष जनशक्ति विकास गरी श्रम औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन पर्यटन तथा खेलकुद क्षेत्रको प्रवर्धन गर्न र यातायात क्षेत्रलाई व्यवस्थित बनाउन मन्त्रालय थपिएको उनको भनाइ छ नेपाली कांग्रेस प्रदेश दुईको सभापतिमा संस्थापन पक्षका कृष्ण यादव विजयी भएका छन् यादवले विमलेन्द्र निधि र शेखर कोइरालाको संयुक्त प्यानलका उम्मेद्वार राम सरोज यादवलाई एक सय एकचालिस मतान्तरले पराजित गरेका हुन् रौतहटका कृष्ण यादवले नौ सय छयानब्बे मत ल्याउँदा प्रतिद्वन्दी राम सरोज यादवले आठ सय पचपन्न मत पाए प्रदेश अधिवेशन अन्तर्गत हिजो भएको निर्वाचनमा उन्नाइस सय एकाउन्न प्रतिनिधिमध्ये अठार सय एक्कासी जनाले मतदान गरेका थिए नवनिर्वाचित प्रदेश सभापति यादवले प्रदेश दुईमा कांग्रेसको संगठन बलियो बनाउने प्रतिबद्धता व्यक्त गरे यो पाएको छु र त्यो जिम्मेवारी नेपाली सम्पूर्ण नेपाली काङ्ग्रेसको लागि म एउटा अभिभावकको रूपमा काम गर्नेछु र नेपाली काङ्ग्रेस प्रदेश दुईको अधिवेशनले निधिलाई थप कमजोर देखाएको छ भने संस्थापन पक्ष झनै बलियो भएको देखिएको छ प्रदेश समितिका पदाधिकारीहरूको मतगणना भइरहेको छ दुई उपसभापति दुई महामन्त्री र एक महिला सहित तीन सह महामन्त्री निर्वाचित हुनेछन् पदाधिकारीहरूमा पनि संस्थापन पक्षकै उम्मेद्वार अगाडि छन् पाँच सदस्य भने निर्विरोध निर्वाचित भइसकेका छन् अन्य प्रदेशमा भने काँग्रेसको अधिवेशन महाधिवेशन अगावै भइसकेको छ नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी सुशील कुमार यादव मृत फेला परेका छन् यादव आज मध्याह आफ्नै क्वार्टरमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन् संघीय एकाइ कार्यालय रूपन्देही भैरवामा कार्यरत यादव पश्चिम नवलपरासी रामग्राम नगरपालिका इमिली टोलका हुन् घटनास्थलमा परिवारका सदस्य आइपुग्न ढिलो भएको कारण उनको सप उठाइएको छैन दुई हजार उनापचास साल चैतमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका यादव उमेर हतका कारण आगामी माघमा अवकाश लिने तयारीमा थिए प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीद्वय विश्वराज पोखरेल र सहकुल थापाका ब्याजी समेत रहेका यादव प्रहरी नायक महानिरीक्षक डिआइजी बडुवाका दावेदार थिए पर्वत जलजलाका किसानको दिनचर्या हिजो आज बदलिएको छ अब उनीहरूले डोकामा गरौं तरकारीको भारी बोकेर बजारमा डुलाउँदै हिँड्नुपर्ने छैन बिचौलियाका कारण सस्तोमा तरकारी बेच्नुपर्ने भन्ने चिन्ता पनि रहेन उनीहरू आफैले जलजला कृषक समूह गठन गरेका छन् समूहमा चारजना सदस्य सहभागी भएका उनीहरूले आफ्नै तरकारी बजार समेत सञ्चालनमा ल्याएका छन् जलजला कृषि बजारको दुईवटा जीव हरेक बिहान किसानको दैलोमा पुगेर त्यहाँ उत्पादन भएका तरकारी तथा फलफुल बजारसम्म ल्याउने गर्छन् घन्टो हिँडेर बजार बजार तरकारी बेच्दै हिँड्नुपर्ने किसानको बाध्यता हटेको छ आफ्नै कृषि बजारमा तरकारी बेच्न पाएपछि किसान पनि दङ्ग छन् धेरै सुविधा बोकेर बेनी कति दैलो दैलो पर्थ्यो अहिले त सजिलो किसानको बारीमा पुगेर ल्याइएको तरकारी पर्वतकै मिलनचोक र म्याग्दीको बेनीमा सञ्चालित कृषि बजारबाट बिक्री हुने गरेको छ हरेक दिन यी दुई कृषि बजारबाट लगभग तिस क्विन्टल तरकारी खपत हुँदै आएको छ अन्यत्रभन्दा सस्तो र ताजा तरकारी पाइने भएपछि उपभोक्ताको रोजाइ पनि कृषि बजार नै बन्न पुगेको छ

बिचौलियाका कारण किसानले उचित मूल्य पाउन सकिरहेका थिएनन् कृषि बजार सञ्चालन भएपछि भने किसानले सस्तो मूल्यमा तरकारी बेच्नुपर्ने अवस्थाको अन्त्य भएको छ आइटम्सहरू नभएको अब थर्टी पर्सेन्ट आइरहेको छ बाहिरबाट अब लोकल अब टमाटर पनि पुरा गर्ने भने उताको अब चालिस पचास रुपियाँमा आउँछ यहाँको कृषकलाई हामी सत्तरी दिएछौँ कि हामीले बेनिफिट्स मात्रै हेर्ने भने त्यो मधेसबाट चिटवनतिरबाट टमाटर लिएर त्यो बेचिन्थ्यो चालिसमा लिएर साठी सत्तरीमा बेचे पनि हुन्थ्यो तर त्यस्तो गर्दैन उताको चाहिँ खर्च सस्तो पर्छ भए पनि हामी पन्ध्र बिस रुपियाँ यहाँको कृषकलाई बढिहालेर यो तरकारी सप्लाई गर्छौँ एकजना किसानले दस हजार रुपियाँका दरले लगानी गरेर सुरु गरेको कृषि बजारमा चार सय किसान आबद्ध छन् गण्डकी प्रदेश सरकार र जलजला गाउँपालिकाको समेत आर्थिक सहयोगमा सञ्चालित कृषि बजारमा तरकारी मात्रै नभएर दुध दही घिउ मासु लगायत पनि बिक्री गरिदिए आएको छ ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ्ग थापाको रिपोर्ट ग्यालेक्सी प्रदेश न्युज जारी छ अहिले वीरगन्ज महानगरले सडक बनाउने क्रममा भत्काएको नहर नहरायणी सिंचाई कार्यालयले मरम्मत गरेर पुरानै अवस्थामा फर्काएको छ लक्ष्मणवादेखि नेसनल मेडिकल कलेज भेडियाईसम्म साढे चार किलोमिटर लम्बाइ र सर्भिस रोड सहितको पैतालिस फिट चौडा नहरलाई मर्मत गरी पुरानै संरचनामा फर्काइएको हो पछिल्लो चार दिनदेखि एक्साभेटर लगाएर ब्याक नम्बर सातको मेन सेकेन्डरी नहर गहुँ बाली सिँचाइको लागि तयार पारिएको नारडी सिँचाइ व्यवस्थापन कार्यालय गण्डकीले जनाएको छ हजार बिगा सिँचाइ गर्ने नहरलाई वीरगञ्ज महानगरले भत्काएर सडक बनाउन खोजेको थियो सो कार्यको व्यापक विरोधपछि सडक निर्माणबाट महानगर पछि हटेको थियो एक महिना अघि नहर भत्काएर ठेकेदार मार्फत सडक निर्माण थालिएको भए पनि नारडी सिँचाइ व्यवस्थापन कार्यालयले रोक्न भने भनेपछि महानगरले सड़क निर्माण अघि बढाउन सकेको थिएन नहर पुरानै संरचनामा फर्केपछि किसानले सहजै सिंचाई सुविधा पाउने भएका छन् दाङको घुराही कारागारमा कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका एक व्यक्ति नाटकीय ढङ्गले फरार भएका छन् बीस वर्ष कैद फैसला भए फै थुनामा रहेका राजपुर गाउँपालिका बेलाका अठाइस वर्षीय यमराज परियार अस्पताल परिसरबाट प्रहरीको मोटरसाइकल लिएर फरार भएका हुन् जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सुरेश काफ्लेका अनुसार परियार कारागारका नायिके हुन् परिवार बिहान छालाको उपचार गर्न भन्दै घोराईस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहान एघार बजेतिर प्रहरी जवान धनबहादुर चौधरीसँगै लु चौतिस प चार एक शून्य नम्बरको मोटरसाइकल चढेर गएका थिए उपचार गराउने बाहनामा त्यहाँ पुगेका परिवार प्रहरी जवानकै मोटरसाइकल लिएर फरार भएका हुन् परिवार भागेपछि त्यसमा चौधरीको मिलेमतो हुन सक्ने भन्दै उनलाई थुनामा राखेर रा अनुसन्धान अगाडि बढाइएको छ फरार भएका परिवारको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ परम्परागत खेती छोडेर व्यावसायिक सुन्तला खेतीमा लागेका खोटाङ घोलेका किसानले सुन्तला बेचेरै मनग् आमदानी गरिरहेका छन् कुल सैतिस घर परिवार रहेको जन्ते ढुङ्गा गाउँपालिका चिसोपानी खोरोले गाउँबाट वार्षिक एक करोड़ रूपियाँ बराबरको सुन्तला बिक्री हुन थालेको छ यहाँको हरेक किसानले सुन्तला बेचेरै वार्षिक डेढ लाखदेखि तीन लाख रुपियाँसम्म आमदानी गर्ने गरेका छन् मुख्य बाली नै हो उनीहरू सुन्तलाकै आमदानीबाट घर व्यवहार चलाउँदै आएका छन् यहाँबाट वार्षिक पच्चिसदेखि तिस ट्याक्टर सुन्तला चिसापानी धापलाङ हुँदै मुख्य सहरमा जान्छ मेरो तपाईँको वार्षिक भनेको तपाईँको अहिले पनि हालसाल तपाईँको यो वर्ष चाहिँ तपाईँको त्यही डेढ लाखसम्म अलिकति डोकोमा सुन्ताला बोकेर सहर पुर्याउँदै आएका किसान कच्ची सडक बनेपछि भने मार्फत ढुवानी गर्छन् उदयपुरको बेलटार गाईघाट लाहान इटहरी धरान विराटनगर झापा लगायतका बजारमा घोर्लेको सुन्तला रोजाइमा छ अन्य खेती नहुँदा सुन्तला बेचेको पैसाले वर्षभरि पुग्ने चामल नुन तेल लुगाफाटो जुटाउने गरेका छन् किसानलाई सुन्तलामा आकर्षित गरिराख्न गाउँपालिकाले पनि पकेट क्षेत्र घोषणा गरी अनुदान र बजारसम्म पुर्याउन सहजीकरण गरेको छ लाख रुपियाँ बजेट त्यो जुन नर्सरी उत्पादन गर्नको लागि बजेट आएको छ त्यो चाहिँ हामीले अहिले घोर्लेमा सुन्तला पकेट क्षेत्र घोषणा गरेर बेर्ना उत्पादन गर्ने र हामीले त्यो बेर्ना उत्पादन गरिसकेपछि हाम्रो ठाउँलाई चिनिने यहाँका कतिपय किसानले सुन्तलाको आम्दानीबाट सहरमा घर घडेरी समेत जोड्न सकेका छन् सुन्तलाको अलावा उनीहरूले बेर्ना समेत उत्पादन गर्न थालेका छन् आम्दानी बढेसँगै उनीहरूको जीवनस्तर समेत सुधारिएको छ ग्यालेक्सी फोकेका लागि भोटाङबाट दमन राईको रिपोर्ट जिल्ला प्रशासन कार्यालय चितवनले एक अवैध मल गोदाम सिल गरेको छ चितवन प्रशासनले नारायणगढ स्थित बारक घरेको धनलक्ष्मी बायोटेक्नोलोजी कम्पनीको गोदाम सिल गरेको हो गोदाममा भन्सार छलेर अवैध रूपमा ल्याइएको सय बुढाभन्दा बढी जैविक दानादर मल फेरा परेको छ प्रशासनले सञ्चालकलाई आवश्यक कागजात सहित कार्यालयमा आउन निर्देशन दिएको छ वीरगन्ज घर भएका राहुल कुमार चौबेले अवैध धन्दा गरेको भन्ने उजुरीका आधारमा प्रशासनले अनुगमन गरेको हो गोदाममा भू अमृत ब्रान्डको मल अन्य सय बुढा जति प्याकिङ गर्न ल्याइएको मल र ठूलो परिमाणमा रासायनिक विषादी फेला परेको छ अनुगमनका क्रममा सञ्चालकसँग खरिद बिल भन्सार तिरेको कागजात केही नभएको पाइएको छ कर्मचारी र स्थानीयको रोहबरमा गोदाम सिल गरी मुख्य सञ्चालकलाई कागजातसहित प्रशासनमा हाजिर हुन निर्देशन गरिएको हो जिल्ला प्रशासन कार्यालयमा बोलाएका छौँ उहाँहरू आउनुहुन्छ कागजातहरू के के छ त्यसपछि मात्रै नियमपूर्वक सञ्चालनमा रहेछ भने यो उहाँहरूले खोलेर सञ्चालन गर्नुहुन्छ अन्यथा बन्द बन गर्नुपर्छ कम्पनीले भन्सार छलेर ल्याएको मल तिन किलोको प्याकेट बनाएर प्रति प्याकेट एक हजार सात सय पचास रुपियाँमा बिक्री गरेको भेटिएको हो सप्तरीको बारदह स्थित कोशी ब्यारेज क्षेत्रमा पर्यटनको निकै सम्भावना छ विशाल कोशी नदी ब्यारेजको संरचना केसी छेउमै रहेको प्रसिद्ध कंकालिनी भगवती मन्दिर सयौँ बिगामा फैलेको केराखेती र विभिन्न पशुपन्छीको उपस्थितिले यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई निकै आकर्षित गर्ने गर्दछ माछा पारखीका अतिरिक्त बोटिङ गर्नेहरूका लागि पनि कोशी ब्यारेज उपयुक्त गन्तव्य हो पारिवारिक घुमफिर तथा पिकनिक स्पटको रूपमा पनि यहाँ नेपाल तथा भारतबाट ठूलो सङ्ख्यामा पर्यटक आउने गर्छन् कोशी अवलोकन भ्रमणका लागि दैनिक एक हजारसम्म आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन् तर बोट भने यहाँ दुईवटा मात्रै छन् त्यो पनि स्थानीयले आफ्नो परम्परागत नाउँमा मोटर जडान गरेर बनाएको बोट हो

नेपाली तथा भारतीय विद्यार्थी आउने गर्छन् कंकालिनी मन्दिरमा पूजापाठ गर्न आउने धार्मिक पर्यटक पनि कोशीमा उल्लेखीय संख्यामा आउने गर्छन् यसका अतिरिक्त विभिन्न म्युजिक भिडियो फिल्म तथा टेली चलचित्र छायाङ्कन गर्नेहरूको आकर्षण पनि कोशी ब्यारेजमा छ जहाँसम्म अलिकति

की जे वो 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 जे सरकारो सरकारो अगर सरकार नियन्त्रण जाय यहाँको गोलघर लगायतको संरचना हेर्न कुनै बेला ठुलो संख्यामा नेपाली तथा भारतीय पर्यटक पुग्ने गर्थे अहिले यी संरचना जीर्ण हुँदै गएका छन् यो क्षेत्र नेपालमा भए पनि नेपाल र भारत बीच भएको कोषी सम्झौता अनुसार यसको नियन्त्रण विकास मर्म सम्भार जस्ता प्राविधिक स्वामित्व भारतसँगै रहेकाले पर्यटन प्रबन्धनमा पछि परेको स्थानीयको बुझाइ छ ग्यालेक्सी फोकेका लागि सप्तरीको भारदहबाट जितेन्द्र कुमार झाको रिपोर्ट ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ दैलेखको नारायण नगरपालिका काडाचोरमा दुई करोड पचास लाख लगानीमा निर्माण गरिएको बस पार्क चार वर्षदेखि प्रयोगविहीन बनेको छ चार वर्षदेखि प्रयोगमा नआएको बस पार्क सञ्चालनका लागि स्थानीयवासी आफै सरसफाइमा जुटेका छन् ठेकेदारले पेटी ठेक्का दिने परम्पराले लगानी अनुसारको काम नभएको स्थानीयवासीको गुनासो छ अढाई करोड लगानीको बस पार्क सञ्चालनमा नआएपछि जिल्ला प्रहरी कार्यालय नजिकैको सडकमा बस पार्किङ गर्ने गरिएको छ सडकबाटै यात्रु बस चढ्ने र उर्ल्ने गर्छन् केन्द्र सरकारको लगानीमा बस पार्क निर्माण भएको हो जनकपुरधाम उपमहानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक तथा कर्मचारीहरू बढेको तलब माग गर्दै धरनामा बसेका छन् संसदको शिक्षा तथा स्वास्थ्य समितिले शिक्षकको बढेको तलब तत्काल उपलब्ध गराउन निर्देशन दिए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले उपमहानगरको कार्यालय अगाडि धरना दिएका हुन् संघीय सरकारले चालु आर्थिक वर्षको बजेटमा बाल विकास शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धि गर्ने घोषणा गरेको थियो सरकारको उक्त निर्णयअनुसार धनुषाको गणेशमान चारनाथ सबैला धनुषाधाम नगरपालिका र लक्ष्मीनिया गाउँपालिकाले बढेको तलब दिएका छन् तर जनकपुरधाम उपमहानगरपालिकाले भने तोकिएको तलब उपलब्ध गराउन आनाकानी गरेपछि शिक्षक तथा कर्मचारी सङ्घर्षमा उत्रिएका हुन् बाल विकासका शिक्षकले मासिक छ हजार रुपियाँमा चित्त बुझाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने र सरकारी तहबाट भएको विभेदलाई सच्याउनुपर्ने उनीहरूको माग छ उदयपुरको वैजनाथ खोलामा पक्की पुल नहुँदा दैनिक वारपार गर्नुपर्ने तीन हजार भन्दा बढी घर परिवार समस्यामा छन् वारी बस्ती र पारी विद्यालय भएका कारण साना बालबालिकालाई विद्यालय जान आउन मुस्किल छ हिउँदमा जसो जसो खुला तर्न सकिने भए पनि पुल नभएकै कारण बर्खामा बालबालिका विद्यालय जान पाउँदैनन् सानो बाढी आउँदा पनि बर्खामा महिनौसम्म यातायात ठप्प हुन्छ सानोतिनो पानी पर्दा पनि बाढीहरू आइहाल्छ होइन अनि त्यसैले गर्दा हामीलाई अब अब कुनै बेला हल्का बा बादल लाग्न थाल्यो भने पनि हामीलाई धेरै चिन्ता हुन्छ कि स्कुल जानु पाइने हो कि नपाइने हो भन्ने अब हामी त ठुलो मान्छे जसोतसो गरेर जाउँला होइन अब सानो भाइ बहिनीहरू छन् उनीहरूलाई त अब कसरी लाने त्यसैले गर्दाखेरि अब हाम्रो यहाँ खोलाले गर्दा खोलाले गर्दाखेरि खोला धेरै असर परिरहेछ हाम्रो पढाइमा धेरै असर परिरहेछ भयो अनि बर्खा टाइममा चाहिँ धेरै गाह्रो हुन्छ हामीलाई खोलामा पुल बनेको खण्डमा छिमेकी जिल्ला खोटाङसम्म आउजाउमा सहज हुनेछ पुल बनाउन डिपिआर तयार भए पनि निर्माण प्रक्रिया अघि बढेको छैन बाढी आएको बेला एम्बुलेन्स सहितका सवारी साधन पनि रोकिनुपर्छ हामीलाई यो बर्खामा धेरै गाह्रो छ यो पुल नभएकोले हामी मैला कतिजनाको ज्यान पनि गाह्रो छ बोकेर लानुपर्छ सुत्केरी हुनलाई कति गाह्रो छ लानलाई कति गाह्रो छ झोलुङ्गामा हालेर लानुपर्छ यति कम्मर कम्मर हिलोमा भाँसिएर जानुपर्छ चुनावमा भोट हालिन्छ नेताहरू जित्छन् कहाँ मन्त्री भएर बस्छन् हामीलाई धेरै गाह्रो छ यो पुल नभएकोले चुनावको समयमा यही खोलामा पुल बनाउने आश्वासन दिएर भोट माग्ने नेताहरूले चुनावपछि भने बिर्सने गरेको रिस्कु रिस्कुबासीको गुनासो छ ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स बागमती प्रदेशमा फेरि मन्त्री परिषद विस्तार काङ्ग्रेसबाट तीन मन्त्री र रा, तीन राज्य मन्त्री थपिए प्रदेश मन्त्री परिषद अठार सदस्यीय प्रदेश को नाम जानकी प्रदेश राख्न एकीकृत समाजवादीले राखेको प्रस्तावमा एमालेको सहमति सत्तारूढ दुई दल र विपक्षी लोसपा भने मधेस प्रदेशको पक्षमा कांग्रेस प्रदेश दुई सभापतिमा का कृष्ण यादव विजयी निधिपक्षका राम सरोज एक मतान्तरले पराजित अन्य पदाधिकारीमा पनि के अग्रता र बिचौलियाको जगजगी रोक्न पर्वत जलजलाका किसान एकताबद्ध चार किसान मिलेर आफै कृषि बजार चलाउँदै उपभोक्तालाई पनि राहत ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो राति आठ बजे न्यूज आवर लिएर उपस्थित हुनेछौँ नमस्ते